मेरो बोजु घरिघरि मेरो भ्लगमा आउँदै गर्नुहुन्छ हेर्दै गर्नु होला अब दि आजदेखि म हेर खानेकुराहरूको के पनि भ्लग बनाउँदिन तिमी कस्तो टेढी देखेको कता छ क्यामेरा पहिले पनि थाहा नभए कसले थाहा पाइसक्यो सुनिस् अबदेखि म खानेकुराको भ्लगहरू केही पनि बनाउँदिनँ नखाने पनि मलाई नबोलाऊ पनि त खानेकुरामा चाहिँ मलाई बोलाउँदै नबोलाउनु है मैले दुई म पाँच केजी मोटाइसकेँ दुई महिनामा बोलाउँदिनँ तिमीहरू आफै पो त खानै बेलामा आइपुग्नु तँ पनि त आउँछस् नि हाम्रो ढुक्छ यो झन् ढुक्कु उसको बाँदर पनि लिएर ढुकिरहेको छ यिनीहरूकोमा खानु गयो भने के साथीहरू बिहानदेखि बोलाएर भरे राति खुवाएर पठाउँछ होइन अनि मेरोमा चाहिँ यिनीहरूलाई अब जे भन होइन यस्तो हो हामी चाहिँ प्रायः सादा खाना खान्छौँ क्या अनि भेना हुनुहुन्छ यसको बुढा चाहिँ हाम्रो भेना चाहिँ एकदम मसलेदार अलिक स्पाइसी खानुहुन्छ हामी हेरिकन अनि त्यही भएर भेनाको लागि चाहिँ एकदम धेरै तरिकाको बनाउनुपर्छ अब जेठी सासुको घरमाथि आएको अनि जस्तो त्यस्तो खुवाउनु पनि भएन अनि उसकै बुढाको लागि पकाउनु परिकार बनाउँदा बनाउँदै ढिलो हुन्छ अनि उही रिसाउँछ चाहिँ अब जिम जानुलाई रेडी भएको दिदीलाई भेट्नु मान्छेहरू आउनु भएको छ अरे अनि उसलाई चाहिँ लुगा चाहियो अरे मेरो लुगा ल्याइदिनु अरे यसलाई तँलाई के ल्याइदिनु अरे तिम्रो लुगा ल्याइदिउँ अनि अस्ति त के भन्दै थिइस् त अनि मेरो पनि त चोर लान्छ अरूलाई चोर लाउँछु मेरो बहिनीले कहाँ चोर्छौ भन्ने लाग्छ नि त हो अब त म अब फेसबुक चलाउँदैन नि त साथीहरू अनि उसले त फेसबुकमा फोटो खिच्दो रहेछ क्या टिकटकमा चाहिँ पाउँदैन मैले चाहिँ दिदीलाई लुगा ल्याइदिइसकेको छु अब यसलाई कस्तो देखिन्छ हुन्छ हुँदैन यसले लगाएपछि म देखाउँछु है साथीहरू दिदी कस्तो देखे आइज त अहिले खोइ पछाडि भएको त भएछ त अनि अलिअलि टाइट देखिँदो रहेछ कि त्यो टाइट देखेकोमा चाहिँ यस्तो सल लेख्छ भनौँ न भुँडी त त्यत्रो छैन भुँडी त खुल्ला छ नि त त्यहाँ मैले चाहिँ यो बुइनीको लुगा लगाएको साथी
अब हाफ दाममा किन अब म लाउँदिन आज मात्र मागेर लाको हैन किन न अनि सबैले यसो भन्नुहुन्छ हैन बुढी चाहिँ लुगा फेरेको फेरेकै गर्छ बुढालाई पनि फेर्दैनु नि भन्दै भन्नुहुन्छ कि म त यी मेरो पाँच जना दिदी बहिनी छ एक एक जनाको मान्दै लाउँछु अनि त्यही कस्तो राम्रो देख्यो अब गोसी खेल त उज्याउँछ अ टिकटक स्टार हरे मान्छे उड्ने गरी हाँस्नु पर्छ मेरो बाबु पनि यस्तै गर्छ दि साच्चै कस्तो राम्रो देख्यो के किन किन्दिन है म कस्तो राम्रो देखेर त एकचोटि लाग गरो भाडा लिया कि दिदी बहिनी आउनु के भाडा हो भाडा हैन किन के किन हो मेकअप नगर्दा पनि कस्तो राम्रो देखिरहेछ हो हो अरू बेला त कस्तो त्यो बिरामी आलु पिल्चेको जस्तो देखि नि त आज राम्रो थियो छोड त लु छोड त हो के लु राम्रो देखेँ कि देखेन लु भन् त बाबु तेरो मम्मीलाई नडाँटे भन् कस्तो राम्रो सफा देखिरहेछ मेरो दिदी चाहिँ खोइ कस्तो देख्यो अर्काको लुगा लाएर त्यो तिमीलाई कस्तो फिल भइरहेछ यो लुगा लाएर अब कसरी अब मेरो दिदीलाई चाहिँ मान्छेहरू काठमाडौँबाट भेट्न आउनुभएको रहेछ पाहुनाहरू आउनुभएको छ अरे सो द्याट मेरो लुगा मागेर लाएर जाँदैछ दिदी चाहिँ एकदम राम्रो देखिरहेछ किन भनेको पनि मानेन हप्तामा मैले चाहिँ दिदीलाई लुगाहरू पनि ल्याइदिइसकेँ उसलाई राम्रो पनि देखियो अनि अब मेरो चिन्ता नै काम भयो अब नानी काममा भएर होला नानीले स्कुल पुऱ्याइवरि ठिक्क 12 बजेदेखि स्टार्ट गर्छ मेरो सुजाता दिदी हुनुहुन्छ हामी दुईजनाले आजदेखि सँगै जाउँ स्टार्ट गरेको छौँ 60 अनि हाम्रो चाहिँ यहाँनिर दिदीको चाहिँ फर्महरू भर्नुहुँदैछ एडमिसन हुँदैछ फी तिर्दैछौँ डेली रुटिनमा एड गरेको कुरा चाहिँ जिम नै हो है साथीहरू भित्र प्रस्थान हुँदैछौँ हामी चाहिँ अब भित्र एक्सर्साइजहरू हामी गर्नेछौँ सबैले हेर्न सक्नुहुन्छ साथीहरू हामी चाहिँ यहाँनिर आज सोल्डरको एक्सर्साइज गर्दैछौँ आज चाहिँ हाम्रो फर्स्ट डे थियो हामीले सोल्डरबाट स्टार्ट गऱ्यौँ त्यो जिम सकेर सिधै नानी रिसिभ गर्न आएको छु साथीहरू अब नानी लिएर म स्वर्णगृह जान्छु भित्र अफिसमा जाँदैछ अफिसमा चाहिँ बाबु दाजु हुनुहुन्छ अरे हामी चाहिँ बेबीको स्कुलबाट डाइरेक्ट स्वर्णगृह आएको छौँ स्वर्णगृह चाहिँ बेबीको स्कुलबाट आउँदा आउँदैको बाटोमा पर्छ अनि जो चाहिँ बसिरहेको रहेछ यहाँ उसको मामु पापा चाहिँ काम गर्नुहुँदैछ दादाले सिकाउँदै अनि अब यहाँबाट एकछिन बसेर हामी चाहिँ घरतिर लाग्छौँ नि त दाजुभाइ अब एपिपि अङ्गाल मारेको हेर न के ट्याक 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 गर्दैछन् जोगु चाहिँ डरले सुन कुटेको होला सायद दाइहरूले जोगु चाहिँ तर्सेरै अङ्गाल मार्न आएको छ नतर्सिन भाइ थ्याङ्क यू सो मच टु अल द लभिङ भ्युवर्स फर लभिङ माई भिडियोज किप वाचिङ किप लभिङ बाई बाई